धेरै साथीहरू कन्फ्युजन हुनुभएको थियो कि सर्वोत्तम सिमेन्टको आइपिओ भर्ने या नभर्ने भनेर धेरै तपाईँहरू कन्फ्युजनमा भएको थियो कति साथीहरूले त यो आइपिओ बहिष्कार पनि गर्नुभयो तर तपाईँहरूले बहिष्कार गर्दा गर्दै पनि सर्वोत्तम सिमेन्टको आइपिओमा मागभन्दा पनि उन्नाइस पोइन्ट तिन दुई गुना बढीले आवेदन परेको छ चा। के छ त यसको भित्री रहस्य तपाईँहरूलाई यसको बारेमा बताउने छु यो आइपिओ भर्नुको पछाडि यत्रो आवेदन पर्नुको पछाडि कहीँ खिचडी त पकाइएको छैन भिडियोमा सबै रहस्यहरू खोल्नेछु तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब भएको छैन या तपाईँ भर्खर आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा बेलायकन बजाउनु होला ताकि आइपिओ सम्बन्धी तपाईँहरूले अपडेटहरू यो च्यानलमा पाउनुहुनेछ अब टपिकमै कुरा गरौँ फागुन तेह्र गतेदेखि सोह्र गतेसम्म यसको आवेदन खुल्ला गरिएको थियो यसको आवेदनमा टोटल सत्ताइस लाख छ हजार छ किता आइपिओ निष्कासन गरिएको थियो त्यो निष्कासन गरिएको मध्य कम्पनीले पर स्थानीय बासिन्दा वैदेशिक रोजगारीमा गएका नेपाली र कर्मचारी तथा सामूहिक को लगानी कोषलाई यसले आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणलाई यसले आइपिओ खुल्ला गरेको थियो र यो सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट निर्धारण भएको प्रति किता तिन सय साठी रुपियाँ नब्बे रुपियाँको भावमा यसले आइपिओ जारी गरेको थियो यसको आइपिओको बिक्री प्रबन्धमा ग्लोबल आइपि क्यापिटल रहेको देख्न सकिन्छ माघ भन्दा पनि सेयरको संख्याको तुलनामा उन्नाइस पोइन्ट तिन दुई गुडाले यसको आवेदन परेको देख्न सकिन्छ आज बुधबार साँझसम्म पाँच बजेसम्म हेर्ने हो भने दस लाख बाह्र हजार तिन सय चौरासी जनाको आवेदन यसमा परेको देखिन्छ सिडिएम एस का अनुसार एक अर्ब आइपिओमा उन्नाइस अर्ब पैतिस करोड पैसठी रुपियाँको आइपिओ भरिएको देख्न देखिएको छ लगानीकर्ताले पाँच करोड छत्तिस लाख तेत्तिस हजार नौ सय नब्बे किताको आइपिओ आवेदन तिनु भएको छ कम्पनीले सत्ताइस लाख छ्यात्र कित्ताको किताको लागि फागुन तेह्र गतेदेखि आवेदन यसमा खुल्ला गरेको थियो न्यूनतम यसमा अब आवेदन आवे भने पचास किताब दिनुपर्ने भर्न भनिएको थियो पचपन्न हजार पाँच सय एक्काइस आवेदकले मात्र आइपिओ यसमा पाउने भएको हुनुहुन्छ होइन पचपन्न हजारले मात्र यसमा आइपिओ पाउने अर्थात नौ लाख छेपन्न हजार आठ सय त्रिसठी आवेदकको यो विवरण अनुसार तपाईँहरूको हात भने खाली जाने देखिएको छ तपाईँहरूले अहिले पचपन्न हजारले मात्र यसको आइपिओ को आवेदन जसले दिनुभएको छ पाउने भनेको पचपन्न हजार पाँच सय एक्काइस जना आवेदकले तपाईँहरूले यसमा आवेदन जुन दिनुभएको छ तपाईँहरू भाग्यशाली लगानीकर्ताले मात्र यसको आइपिओ हुनेछ जुन प्रतियोगिता पचासको दरले भने तपाईँहरूले हुनेछ अब यसमा के छ भन्दाखेरि अहिले यसमा के भइरहेको छ भन्दाखेरि यसमा अहिले हामीले हेर्छौँ भने यो कम्पनीले जुन सर्वोत्तम सिमेन्टको आइपिओ जुन लिआएको छ यो सर्वोत्तम सिमेन्टको जुन कम्पनी छ यसले जुन सिमेन्ट छ सिमेन्ट अहिले भारतमा बेचिरहेको छ भारतमा यसले निर्यात बढाइरहेको छ जुन आगामी दिनहरूमा यसको राम्रो ग्रोथ हुने देखिएको छ यस कारणले गर्दा पनि यसमा यो आइपिओमा लगानीकर्ताहरू धेरै आकर्षित भएको हुन सक्ने देखिएको छ त्यस कारणले पनि यसमा आवेदन उन्नाइस पोइन्ट तिन दुई गुणाले बढेको देख्न सकिन्छ तपाईँहरूले यो बुक बिल्डिङबाट आइपिओ निकालेको थियो त्यसको अहिले यति धेरै माग आवेदन परेको कारण नै यही रहेको छ त्यसकारणले पनि यसमा तपाईँहरूले अहिले तपाईँहरूले आइपिओ भर्नुभएको छ तपाईँहरूलाई आइपिओ पर्छ भने तपाईँहरूले राम्रो मुनाफा यो कम्पनीबाट कमाउन सक्ने देखिएको छ किनभने भारतमा निर्यात यसको बढ्दै आइरहेको छ त्यस कारणले पनि अबको दिनहरू भने सुखद रहने देख्न सकिन्छ त्यस कारणले तपाईँहरूलाई आइपिओ परोस् या तपाईँहरूले आइपिओ भर्नुभएको छ भने तपाईँ आइपिओ पढोस् यो मेरो शुभकामना छ यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ सब्सक्राइब गरी चाहिँ उमारको बेलायकन बजाउनु भयो भने तपाईँहरूले आइपिओ सम्बन्धी जानकारी र नेप्से टेक्निकल एनालाइसिसहरू तपाईँले यो भिडियो मेरो च्यानलमा पाउनुहुनेछ सब्सक्राइब गर्न नभुल्नुहोला कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ हस् त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद